नमस्कार दर्शकबिन, हिमालय नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीतिमा यहाँलाई स्वागत छ। आजको विषय हो पीपीएस मोडल। यसमाथि केही हामी चर्चा गर्नेछौँ। ठन्डा महिनाको चिसो चिसो जाडोमा पहाड भने राजनीतिले गर्मिएको छ। कसैले जाडो छेक्न गरम गरम लुगाफाटा, अङ्गेटीको आगो, हिटर अनि भित्री कोट प्रयोगमा ल्याउने गर्दछन्। यसैमाथि अहिले पहाडलाई राजनीतिक गर्मीले छप्पै छोप्न लागेको छ। हुन त पहाडमा जनसाधारणलाई राजनीतिको आगोले के ततौला र तरै पनि राजनीतिक दलहरूले यस आगोलाई विभिन्न क्रियाकलापहरूको, वक्तव्यहरूको, सम्भाषणहरूको अनि जनसभा र कोठे बैठकका गफ र खण्डन, मनन अनि चिन्तनका अक्सिजनहरूले तताउन जोड पक्रेको छ। पहाड तातिनुको मूल कारणहरू हुन् पीपीएस अनि जीटीए। पीपीएस का दुईवटा मोडलहरू देखिँदैछ। एक, केन्द्र सरकारले दार्जिलिङ पहाड डुवर्स र गोर्खा जातिका दीर्घकालीन मागहरूमाथि तयार पारिएको प्रारूप अनि दोस्रो, पश्चिम बङ्गाल सरकारद्वारा तयार पारिने वा प्रदान गरिने दार्जिलिङ गोर्खा पार्वत्य परिषद र जीटीए भन्दा केही फरक व्यवस्था पीपीएस। अनि अर्को च्याप्टर छ जीटीए। पश्चिम बङ्गाल सरकारका मनोनित नौकरशाहीद्वारा सञ्चालन भइरहेको छ जीटीए सभा। अब पीपीएस 1, पीपीएस 2 अनि जीटीए बीच च्याप्टिन पुगेको छ पहाडको सामाजिक व्यवस्था। एक थरीका राजनीतिक दलहरू केन्द्र सरकार अनि सांसद राजु विष्टका सम्पर्कमा उनीहरूकै मोडलका पीपीएस तयार भइरहेको ढोल पिट्दैछन् भने अर्को थरीका राजनीतिक दलहरू बङ्गाल सरकारकै छत्रछायामा तयार पारिनुपर्ने पीपीएस मोडलको तयारीमा लागि परेका छन्। अनि जीटीएको अचल व्यवस्थामाथि चुनाव गराएर पुनः जीटीएलाई सञ्चालन गराउनुपर्ने ताकमा छन् पहाडका सञ्चवीरहरू। तर महाशय, पहाडका जनता चाहिँ कतातिर छन् त? साँच्चै भन्नु हो भने जनसाधारणलाई चाहिएको व्यवस्था चाहिँ कुन हो? दुईपल्ट सम्झौता गरिएको असफल अनि फलरहित दार्जिलिङ गोर्खा पार्वत्य परिषद जीटीए व्यवस्था हो कि राज्यभित्रकै राज्य मानिएको बङ्गालभित्रकै नौलो व्यवस्था हो कि गोर्खाल्यान्ड र केन्द्र शासित राज्यको छेउछाउ मानिने कुनै व्यवस्था कि 11 जनजातिको मान्यता प्राप्त 6औं अनुसूची मार्काको व्यवस्था? दिनेहरूभन्दा पहिला यहाँ माग्नेहरू नै अन्योलतामा फँसेका छन्, भनौँ असमञ्जसमा परेका छन्, कन्फ्युजनमा छन्। केन्द्र अनि राज्य सरकारहरू पनि अलमल्ल नै परेका छन्। एकैछिन पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि हामी चर्चा गर्नेछौँ। स्वागत छ दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ हिमालय नेटवर्कको विशेष प्रस्तुति जस्तो पहाड उस्तै राजनीति। विषय थियो पीपीएस मोडल। दार्जिलिङ गोर्खा पार्वत्य परिषद व्यवस्था 25 वर्षमा चलेर पनि पहाडलाई भने जस्तो निकास मोडलमा परिणत गर्न पटक्कै सकिएन। जीटीएको व्यवस्था पनि सुचारू रूपमा सञ्चालन हुनुभन्दा धेर अडिट र धाँधलीको कारण विवादास्पद बन्न पुग्यो। आखिर गोर्खा जातिको अनि पहाड र डुवर्सको व्यवस्थाको प्रारूप चाहिँ कस्तो हुनुपर्ने हो? के गर्दा र के दिँदा चाहिँ यिनीहरू सन्तुष्ट बन्न सक्छन्? के गर्दा चाहिँ पहाड आन्दोलन रहित
सुचारू रूपमा अटल रहन सक्छ। पहाडका नेताहरूले न त विकास, चिन्हारी, जनआकांक्षा र भविष्यका खाकाहरू केन्द्र सरकार र राज्य सरकारको अघि ध्यानपूर्वक संवैधानिक खाकाहरू तयार पारेर बुझाउन सके, न त केन्द्र सरकार र राज्य सरकारका मन मस्तिष्कहरूले बुझेर पनि नबुझेको अभिनय गरेका छन्, या त नेताहरूको गोजी भरिदिन पहाडलाई पुग्छ अनि पैसा सिद्धिएपछि फेरि आन्दोलन चर्किन्छ, फेरि सम्झौता हुन्छ, या आन्दोलन र सम्झौताको चरणबद्ध क्रमले पहाडलाई कहाँसम्म पुर्याउने हो। जसरी सुभाष घिसिङले बार्गेनिङ गर्दै गर्दै आन्दोलन चलाए, त्यही मोडलमा विमल गुरुङले पनि आन्दोलन चलाएकै हुन्। घिसिङले हेग भने, कहिले बाइपास पनि भने। त्यसरी नै विमल गुरुङले पनि कहिले सांस्कृतिक आन्दोलन त कहिले बिजुलीको बिल नतिर्ने फरमानसम्म जारी गरेका हुन्। घिसिङ र विमल गुरुङहरूले मागेका मागहरूलाई नै सायद केन्द्र सरकार अनि राज्य सरकारहरूले पहाड र गोर्खा जातिलाई चाहिएको वास्तविक माग ठाने कि यहाँ गोरामुमु र गोजामुमुको वर्चस्व र हैकम नै पहाडमाथि, गोर्खा जातिमाथि हाबी हुन पुग्यो। त्यही अनुमानमा नै केन्द्र र राज्यले पनि अवश्य व्यवस्थाको प्रारूप तयार पारेको हुनुपर्छ। पहाडले किन अभावको साँचो रूप प्रस्तुत गर्न सकेन? किन शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन, राजस्व, उद्योग, व्यापार, व्यवसाय, कला, संस्कृति, साहित्य, सङ्गीत अनि सामाजिक व्यवस्थाको परिकल्पना तयार पार्न सकेन? किन पहाडमा नेताले दार्जिलिङ पहाडका विभिन्न डाटाहरूमाथि काम गर्न सकेनन्? के विकास र उन्नतिको परिभाषा हार्डवेयर, निर्माण अनि ठेका पट्टा मात्रै हो? के राजनीतिक सचेतना भने एउटै पार्टीको मात्र वर्चस्व कायम गर्नु हो? चिया कमान, सिन्कोना बगान, वन बस्ती र खोला नाला, वनस्पति जस्ता प्राकृतिक धनले भरिपूर्ण पहाडको नाप नक्सा किन केन्द्र सरकार अघि प्रस्तुत हुन सकेन, अर्थात् भइरहेको छैन? कि चाहिँ नेताहरूले समाजका यस्ता गम्भीर कुराहरूमा घोत्लिन समयको सर्वनाश मात्र ठाने? सरकारी अनुदान, सेक्सन अनि बजेटको पछि मात्र लाग्ने नेता रूपी पहाडका परिकल्पनाकारहरूले जाने जति मात्र रिपोर्ट बुझाएर सरकारी पैसा खाने उक्तिको पछि मात्र दगुरे। यसैले समस्याहरू थुप्रिँदै गयो। पहाडमा समस्याले अर्को कञ्चनजङ्घा देखा पर्न गयो। एकैछिन पालो भएको छ छोडो विश्रामको। विश्रामपछि फेरि हामी चर्चामा लाग्नेछौँ। स्वागत छ दर्शकबिन। तपाईहरू हेर्दै हुनुहुन्छ हिमालय नेटवर्कको विशेष प्रस्तुति जस्तो पहाड उस्तै राजनीति। विषय रहेको छ पीपीएस मोडल। पहाडका जनसाधारणलाई कस्तो घाँस रुच्ने हो, जनसाधारणले कस्तो पहिरन मन पराउने हुन्, कस्तो शिक्षा व्यवस्था लागू गरिए पहाडबाट अब्बल दर्जाका विद्यार्थीहरू निस्कने हुन्, केन्द्र र राज्य सरकारका विभिन्न सरकारी अनुदान र राष्ट्रिय सहुलियतहरू पहाडमा कसरी झिकाउन सकिन्छ, पहाडका युवाहरूलाई विकास, रोजगारी, व्यवसाय र उद्योग धन्दातिर कसरी आकर्षित पार्न सकिन्छ,
दार्जिलिङ पहाडलाई राष्ट्रिय धारामा कसरी काँधमा काँध मिलाएर हिँडाउन सकिन्छ, यस्ता पहलहरूको प्रावधानबारे कुन कुन राजनीतिक दलहरू चिन्तन मनन गरिरहेका छन्। कि आफ्नो पार्टीलाई विस्तार गर्नु मात्र पहाड विकास र पहाडमा सुव्यवस्थित व्यवस्थाको नारा हुन सक्छ? के पहाडका जनसाधारणले पहाड र जाति उत्थानको उत्तरदायित्व कुनै सिङ्गो राजनीतिक दललाई सुम्पिएका छन् र? गणतन्त्रमा जिटिए जस्तो व्यवस्थाको चुनाव हुनुपर्छ भन्ने जनसाधारण पनि एकातिर छन् भने कति राजनीतिक पार्टीले चुनाव भए पहाड अशान्त हुनेछ भन्ने तर्क समेत गर्न थालिएको छ। जनसाधारणलाई आफूलाई चाहिने पिपिएस बारे अध्ययन गर्न पुरा अधिकार छ। पिपिएस 1, पिपिएस 2 जिटिए को चुनाव बारे छलफल गर्ने कुन सही छ र कुन गलत, यी सब कुरामाथि हस्तक्षेप गर्ने अधिकार सबैभन्दा पहिला जनसाधारणलाई छ। राजनीतिक पार्टीका कर्णधार नेताको पालो त जनसाधारण पछि नै आउला कि? हवस् त दर्शकबिन, आजलाई यति नै। जस्तो पहाड उस्तै राजनीतिक कार्यक्रममा यस्तै चाख लाग्दा विषय लिएर म हजुर समक्ष उपस्थित रहनेछु। मलाई पनि अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार। Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.